हाम्रो नानीहरूलाई अवसर दिउँ। पहिलो कुरा उनीहरूले अवसर पाएनन् भने कहिले पनि माथि पुग्दैनन्। तपाईँ हामीले दिएको अवसरले गर्दा नै आज हाम्रो नानीहरू नि उनीहरूलाई आफूले इच्छा लागेको कुरामा सहभागी गराउन सक्नु नि हो। त्यसको लागि हामीले मात्रै रहर गरेर नहुने, बच्चाले मात्रै रहर गरेर नहुने, हाम्रो अभिभावकज्यूहरूले पनि धेरै ठुलो मिहिनेत गरिदिनु भएको छ। तपाईँहरूको सपोर्टले हाम्रो मार्गनिर्देशन र बच्चाहरूको चाहना अनुसार नै आज यो ठाउँमा पुगेका छन्। भन्नुहोला तपाईँहरू नाचेर मात्रै के भएर, पढाइमा छैन मेरो नानी भन्नुहोला। पढाइमा पनि हाम्रा नानीहरू धेरै कमजोरी छैनन्। सानो बच्चाले सिक्दै जाने हो, एकैचोटि ठुलो कुराहरू ठुलो बच्चासँग दाँतेर हुँदैन। उनीहरूसँग पनि धेरै खुबी छ। बच्चाले गरेको काममा सन्तुष्ट हुन सिकौँ। उनीहरूलाई गाली मात्रै गर्ने होइन, पढिनस् केही गरिनस् भनेर रात दिन गाली गर्नुभन्दा पनि बाबु तिमीले राम्रो काम गर्नुपर्छ, अरूको अगाडि चाहिँ तिमी कमजोरी बन्नु हुँदैन भनेर हौसला दिँदै जाऊँ। बच्चाहरूलाई जति बेला पनि पढिनौ पढिनौ भनेर गाली गर्नु होइन। हामी बच्चाहरू कुन बच्चामा के क्षमता छ त्यसलाई बाहिर निकाल्ने, उजागर गर्ने काम गर्दैछ हाम्रो नोबेल एकाडेमीले। आफ्ना बालबच्चाहरूलाई अलिकति घरमा पनि केही ध्यान दिउँ। सानैदेखि नानीहरूले के गर्छन् कसो गर्छन् भन्ने कुरामा चाहिँ अलिक सजग बनाऊ। बाबुहरूलाई फेरि स्वतन्त्रता धेर दिउँ भने पनि उनीहरू बिग्रिन्छन् र धेरै टायर गरौँ भने पनि झन् धेरै बिग्रिन्छन्। यो चाहिँ हामी गार्जनले बुझ्नुपर्ने हो। नानीहरूको इच्छा अनुसार उनीहरूसँग हामी हाँस्ने खेल्ने रमाउने हरेक कुराहरूमा सहभागी भइदिउँ। बच्चाहरूले चाहे भने छिट्टै सिक्छन्। हामी ठुलो मान्छे भन्दा पनि सानोको धेरै ज्ञान तिखो हुन्छ। बच्चाहरूले हामीले जति माया गऱ्यौँ धेरै उनीहरूलाई मार्गदर्शनमा हिँडाउन पनि त्यति नै ख्याल गरौँ, राम्रो कुराहरू सिकाउँ। अहिलेको आएर मलाई थोरै भन्न मन लागेको कुरा, सामाजिक सञ्जालमा अलिकति मेरो स्कुल मात्रै होइन बाहिरी पनि प्राय हामी सबैका बच्चा अलिक सामाजिक सञ्जालमा धेरै इङ्गेज भए जस्तो लाग्यो। यसबाट चाहिँ उनीहरूलाई अलिकति रोक्ने काम गरौँ। अलिकति सानोदेखि नै बच्चा 4-5 क्लासमा पुग्न पाएको छैन, नानीहरूको फेसबुक आइडी हेर्छु म, मलाई अचम्म लाग्छ। मैले यो उमेरमा आएर भर्खरै फेसबुक चलाउन सिक्दैछु, विश्वास लाग्दैन होला हजुरहरूलाई। नानीहरूलाई त सामाजिक सञ्जालबाट चाहिँ अलिकति टाढै राखौँ। मेरो नानी त फेसबुक चलाउन नदी, खानै खाँदैन, म केही गर्दैन, यो होइन आमा बाबुले यो नबोलिदिने, उनीहरूलाई कसरी हुन्छ, यसबाट अलिकति बचाउनु होला। विद्यार्थीहरूलाई नियमित स्कुल पठाइदिनु, यो हाम्रो जहिलेको पनि एकदम बिन्ती हजुरहरूलाई अनुरोध, नियमित स्कुल पठाइदिनुहोस्। हजुरहरूलाई रिजल्ट आयो पत्र पठाएको हुन्छ, रिजल्ट हेर्न आइदिनुहुन्न। अनि बच्चाले भन्छ ए मेरो बाबा मम्मीले त रिजल्टै हेर्न आउनुहुन्न, मलाई विषय लाग्यो फेल भयो, के भयो त, कहिले केही पनिसै पाएको होइन अथवा केही कुरै भएन, घरमा सात विषय लिएर जाँदा पनि केही भन्नु भएन भन्ने खालको वातावरण नबनोस्।